जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन, जो हाँस्न जान्दछ ऊ मजाले बाँच्न जान्दछ। जय मनोक्रान्ति। परिवारले पनि अहिले सृष्टिजी हामीसँगै जोडिएपछि सम्पूर्ण दर्शक दिदी दाजुभाइ दिदी तथा दिदीबहिनीहरूले पनि उहाँको भविष्य चाहिँ तपाईँहरूले गाइड गर्नुपर्छ होइन। सृष्टिजीलाई कहाँ लाने हो के गर्ने हो भनेर सबैको जिज्ञासा छ होइन। त्यसको लागि जिम्मेवारी पूर्ण त हामी सबै त अब कसैको लिन सक्दैन, तर हामीले सक्न सकेसम्म सहयोग र गाइड होइन उहाँले गर्नुहुन्छ। उहाँले नसकेको खण्ड मैले अनि अब हामी सबैले मिलेर गर्न सक्छौँ। उहाँले कसरी अगाडि बढ्ने र कसरी आत्मनिर्भर बनाउने होइन, उहाँले कसरी उहाँको व्यवसायलाई प्रमोट गर्ने त्योतिर चाहिँ म धेरै हामी गम्भीर सबै परिवारलाई अनि इन्टरभ्यू शब्दहरू सुने साँच्चै राम्रो लाग्यो, माया लाग्यो होइन। यस्तो फेक होइन जस्तो लाग्यो, अनि खासै यो त्यस्तो हुन्न होला होइन, फेक चाहिँ हुन्न होला। तैपनि अझै उहाँको अब ब्याकग्राउन्ड के हो, अस्ति पुरानो के हो कसो हो, जस्तोसुकै मान्छेको के अरे गल्तीहरू हुन्छ होइन, श्रीमान डिभोर्स हुन्छ के हुन्छ, तर उहाँको अहिलेको जुन भाइरल संसारभरि चिनिनु आम पब्लिकमा जानु त उहाँको तत्कालको सङ्घर्ष होइन, राति राति बच्चाले बोकेर चिया बोकेर त्यसले हेऱ्या हो नि त हामीले। शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। थैंक यू, नमस्ते। सेवा हुनुहुन्छ एकदम फर्स्ट क्लास हुन्छ, अलवेज वन्डरफुल। अनि अहिले त अब समय मिलाउन नि गाह्रो है, भ्याइ नभ्याइ फोन कल यताउति भइरहेको छ, कसरी ब्यालेन्स गरिरहनु भएको छ समय? सृष्टिजीलाई सोधे है पहिला, आवाजै निराछ। ल ल ल, यता सरमा चाहिँ समय मिलेकै छ सर, एभ्रिथिङ इज माइन्ड। अफगानिस्तानको युद्धमा होस् या बोस्नियामा, चाह्यो भने घरलाई घरमा सम्झिनु सकिन्छ, घरवालीलाई बहरवालीलाई पनि सम्झिनु सकिन्छ, सकिन्छ। मन नहो युद्धमा होइन, मैले माइन्डलाई बुझाउनुको लागि यो कुरा गरेको। जस्तो सुकै परिस्थितिमा पनि मेन्टेन गर्न सकिन्छ यदि मन ठिक छ, मनलाई व्यवस्थापन गरेको छ भने। माइन्डै डिस्टर्ब छ, तनाव छ भने त नोबडी क्यान म्यानेज। अनि तनाव कतिपयलाई त हुन्छ नि, तनाव लिन्न भन्दा भन्दै पनि आउँछ नि त सर, त्यो बेला चाहिँ के गर्ने त? अब त्यो मन कन्ट्रोल नभएको हो, तनावले व्यवस्थापन गर्ने टेक्निक उसले नसिकेको, नजानेको, नबुझेको। त्यही कारण माइन्डले कन्ट्रोल गर्नुपर्ने, आफ्नो मनले आफैले कन्ट्रोल गर्नुपर्ने, त्यहाँ परिस्थितिले उसलाई कन्ट्रोल गरिरहेको छ, फलस्वरूप सबै पाएर पनि ऊ दुःखी छ, अनियन्त्रित छ। हजुर, ओके। आज हामी गजेन्द्र सरको घरमै आएका छौँ, अनि सृष्टिजी म्याम पनि हुनुहुन्छ, म्यामले पनि आज परिचय दिनु न। मेरो चाहिँ सविता तुम्बापु नेम्बाङ, अब के भनेर परिचय दिनुहोस् उहाँको श्रीमती भनेर होइन, गजेन्द्र सरको उहाँको सृष्टिजी। अब आज अलिकति आवाज बसेको छ होइन, सृष्टिजीको यो कतिौँ पटक हो म्यामले भनिदिनु न, घरमा चाहिँ घरमा कतिऔँ पटक? तेस्रो होइन, ए हजुर हजुर, सृष्टिजी चाहिँ तेस्रो हो, तर मिडियाहरू चाहिँ धेरै पटक भइसक्यो। मिडिया त गर्नै सकिँदैन। हजुर हजुर हजुर, कस्तो लाग्छ सृष्टिजीले यति चर्चा पाउनु भएको छ होइन, यता सरको पनि चर्चा छ, हजुरलाई चाहिँ कस्तो लाग्यो? एकदमै राम्रो लागिरहेछ, एकदमै खुसी लागिरहेछ, किनभने उहाँहरूको मैले सृष्टिजीलाई पनि भर्खरै मान्छे कस्तो भन्ने चाहिँ धेरै टाइम लाग्दैन क्या बुझ्नलाई, उहाँको हुन्छ नि अब बानी बेहोरा एकदम सुशील होइन, धेरै राम्रो। यहाँ आएर पनि अघि चट्टै भाँडाकुँडा म धुने होइन, चिया सिया बनाउने, एकदमै के आफ्नै छोरी जस्तो गर्नुहुन्छ उहाँ, एकदम साँच्चै सम्मान गर्न लायकको होइन। उहाँ धेरै नै सङ्घर्ष गर्न सक्ने एउटा प्रेरणादायक महिला हुनुहुन्छ होइन। उहाँले जस धेरै अरूले त कति फेक भाइरल भयो होइन, एउटा न्युजले धेरै मिडियाले कभर गरेपछि फेक हुन्छ, अनि त्यस्तै त्यस्तै हो कि कतै कस्तो हुने हो, डर फिल भइरहेको थियो, तर अहिले वास्तविक नजिकबाट सृष्टिजीलाई मैले देखेपछि एकदम
एकदमै म पनि ढुक्क छु हैन अनि हाम्रो परिवारले पनि अहिले सृष्टि जी हामीसँगै जोडिएपछि सम्पूर्ण दर्शक दाजुभाइ तथा दिदीबहिनीहरूले पनि उहाँको भविष्य चाहिँ तपाईँहरूले गाइड गर्नुपर्छ हैन सृष्टि जीलाई कहाँ लाने हो के गर्ने हो भनेर सबैको जिज्ञासा छ हैन त्यसको लागि जिम्मेवारी पूर्ण त हामी सबै त अब कसैको लिन सक्दैन तर हामीले सक्न सकेसम्म सहयोग र गाइड हैन उहाँले गर्नुहुन्छ उहाँले नसकेको खण्ड मैले अनि अब हामी सबैले मिलेर गर्न सक्छौँ उहाँले कसरी अगाडि बढ्ने र कसरी आत्मनिर्भर बनाउने हैन उहाँले कसरी उहाँको व्यवसायले प्रमोट गर्ने त्योतिर चाहिँ म धेरै हामी गम्भीर सबै परिवारले सोचेका छौँ अनि सृष्टिजी धेरै भाग्यमानी हो हैन इनकेस हाम्रो परिवार चाहिँ धेरै राम्रो नभनौँ या आफैलाई म भनेको तर यस्तो अरूले त्यस्तो खिल्ली चाहिँ नउडाउनु होला होइन तर हाम्रो होल फ्यामिली चाहिँ धेरै राम्रो भावनात्मक सहयोगी होइन कसैमाथि केही गर्छु भन्ने भन्न चाहेकोलाई कसरी उठाउने त्योतिर लाग्ने होल हाम्रो फ्यामिली नै ब्याकग्राउन्डै त्यस्तो छ होइन यस्तो राम्रो फ्यामिली ब्याकग्राउन्डमा उहाँ पाउनुभयो यहाँ जोडियो यो नै सृष्टिको पनि ठुलो भाग्य हो हामीले सृष्टि जस्तो एकदम राम्रो पात्र पायौँ त्यो पनि हाम्रो भाग्य हो होइन सरको यत्रो तपस्या होइन हिजो अस्तिसम्म पहिले के लेखिबस्नुहुन्छ होइन के गरिबस्नुहुन्छ किन अर्काको यस्तो काम सधैँभरि गरिबस्नुहुन्छ होइन नराम्रो अब्जसहरू आउँछ नराम्रो हुन्छ भन्थेँ म उहाँलाई तर अहिले म एकदम खुसी छु होइन सबै अब राम्रो कुराको एक दिन सत्यको हुँदो रहेछ आउँदो रहेछ भन्ने चाहिँ म विश्वास लिएर बसेको छु खुसी छु जस्तो अघि भन्नुभयो भाइरल भनेपछि अलिकति फेक होला आजभोलि अलिकति गाह्रो साह्रो पर्छ भन्ने कुरा गर्नुभयो होइन अनि जस्तो पहिलोपटक सरले सृष्टिजीको फोटो सहित क्याप्सन फेसबुकमा हाल्दाखेरि जब एकाएक मिडियामा आउनुभयो अनि सरलाई पनि खोजी भयो होइन त्यो बेला पनि त एक किसिमको अघि भन्नुभएको जस्तो डर थियो होला सृष्टिजीको विषयलाई लिएर चाहिँ पहिलोपटक सरसँग के कुरा थियो तपाईँको के कुरा के त्यस्तो सृष्टि हेर्दा एकदम राम्रो होइन एकदम सङ्घर्ष गर्ने 3 बजी राति उठेर बच्चा बोकेर थर्मस बोकेर होइन उहाँको अनि इन्टरभ्यू शब्दहरू सुने साँच्चै राम्रो लाग्यो माया लाग्यो होइन यस्तो फेक होइन जस्तो लाग्यो अनि खासै यो त्यस्तो हुन्न होला होइन फेक चाहिँ हुन्न होला तैपनि अझै उहाँको अब ब्याकग्राउन्ड के हो अस्ति पुरानो के हो कसो हो जस्तोसुकै मान्छेको के अरे गल्तीहरू हुन्छ होइन श्रीमान डिभोर्स हुन्छ के हुन्छ तर उहाँको अहिलेको जुन भाइरल संसारभरि चिनिनु आम पब्लिकमा जानु त उहाँको तत्कालको सङ्घर्ष होइन राति राति बच्चाले बोकेर चिया बोकेर त्यसले हेर्या हो नि त हामीले होइन त्यो सङ्घर्ष त्यो के त्यो परिणामले हेर्या हो नि त हामीले पास्ट के गर्यो कसो गर्यो त्यो त थाहा छैन हामीलाई है अनि हाम्रो उहाँहरू त्यसरी जानुभयो पोस्ट गर्नुभयो एकाइ उहाँको पनि भाग्य होला उहाँको पनि जस उहाँको भाग्य होला उहाँको पनि जस होइन यसको कारणले होइन हामी यसरी सृष्टि र उहाँको कारणले म पनि तानिएर यो तानिएर यहाँ छ अब सम्पूर्ण दिदी तथा बहिनी दाजुभाइहरूको होइन अगाडि बोल्न पाउनु उहाँले देख्न पाउनु भएको छ यो धेरै भाग्यमानी सायद मान्छेले मात्रै पाउँछ जस्तो लाग्छ आज विशेष गरी यो अन्तर्वार्ता गर्नुको मेन उद्देश्य भनेको चाहिँ यता हाम्रो सरको चाहिँ सृष्टिजीसँगै हामी फार्म हाउस भिजिट पनि गर्छौँ होइन दर्शकहरूलाई व्यापार व्यवसाय सम्बन्धी त्यो भिडियो पनि प्रस्तुत गर्छौँ त्यहाँ हामी एकैछिनमा जोडिन्छौँ अब आज विशेष गरी म्यामसँग पहिलोपटक कुराकानी भएको हिसाबले म्यामलाई धेरै बोल्न लाएँ मैले व्यापार व्यवसायिक हिसाबले चाहिँ हजुर के गर्नुहुन्छ केमा आबद्ध हुनुहुन्छ यो चाहिँ अस्ति धेरै कमेन्टमा नि हेरिरहेको थिएँ होइन सर चाहिँ लाउरे हो कि जागिरे हो कि के हो भनेर प्रश्नहरू ब्रिटिस लाउरे हजुर हजुर यो ब्रिटिस लाउरे पनि होइन जागिरे पनि होइन उहाँ होइन अब हामी सानो पढ्दा पढ्दै बिहे गऱ्यो सानैमा होइन सानो लभ म्यारिज भन्दा लभ पनि होइन त्यस्तो त्यो टाइममा लभ गर्ने टाइम पनि थिएन जस बिहे गरियो होइन उहाँ त्यो बेला चाहिँ अलिक अस्वस्थ अब अहिलेको समाजमा हेर्नु न राजनीति होइन शिक्षा उहाँले जे अब उहाँ चाहिँ पहिल्यैदेखि अलिक महत्त्वाकाङ्क्षी क्या सोसियल समाजमा केही गरौँ होइन क्रान्ति गरौँ भन्ने खालको विचार समाजमा यस्तो पस्दैन होइन त्यो कारणले उहाँ अलिकति अस्वस्थ पनि हुनुहुन्थ्यो होइन यो अस्वस्थको कारणले उहाँ त्यो जागिर अनि विदेश लाउर खासै इन्ट्रेस्ट पनि भएन उहाँ स्वास्थ्य होस् राम्रो होस् भन्न मात्रै हामीले त्योतिर मात्रै गइयो त्यो हुँदाहुँदै त्यस्तै दौडधुप गर्दा गर्दै उहाँले मनोक्रान्ति डाक्टर योगी विकासानन्द भेट भयो अनि उहाँको ट्रेनिङ उहाँको मोटिभेसनलले उहाँ अझै झन् के अरे बृहत् रूपमा क्रान्ति भएर आउनुभयो अनि उहाँ चाहिँ एकदम हेल्दी ह्याप्पी होइन
अरूलाई अझै मोटिभेट गर्ने खालको हुनुभयो अनि यत्तिकै उहाँ समाजमै अरू दुःखी गरिब पीडितहरू धेरै आउँछ उहाँकोमा मिलाउने है उहाँ कसै दुःख कसैको दुःख सहन हेर्न सक्नुहुन्न उहाँले होइन ना विशेष चाहिँ नारीहरूले धेरै सम्मान गर्नुहुन्छ होइन दिदी बहिनीहरू पनि कोही पीडित भयो भने त्यो दाजुभाइलाई आफ्नै भाइलाई पनि बुहारीले केही त्यहाँ पीडा दियो घरमा परिवारमा पीडा छ भने भाइ न भन्दैन उहाँले मेरो बुहारीले किन यस्तो गरेस् होइन भनेर कारवाही गर्नु अगाडि बढ्नुहुन्छ यो विषयमा चाहिँ उहाँ महान हुनुहुन्छ होइन तर आर्थिकको रूपमा चाहिँ उहाँले खासै ध्यान दिनु भएन होइन बाबा दाजु विशेष हाम्रो यो अस्ति मैले धेरै कमेन्टमा हेरेँ कति राम्रो फ्यामिली होइन धेरै हाम्रो फ्यामिलीले प्रशंसा गर्नुभएको छ हाम्रो जोडीले प्रशंसा गर्नुभएको छ यो जोडी राम्रो हुनुको कारण चाहिँ मेन मुख्य भूमिका चाहिँ हाम्रो मेरो जेठाजु नगेन्द्र राज नेम्बाङलाई पनि जान्छ होइन अनि त्यसपछि हाम्रो श्रद्धेय डाक्टर योगी विकास आनन्दले पनि यो स्थानमा पुर्याउनु भएको सायद उहाँ दुईजना नभइदिएको भए हाम्रो जोडी यहाँसम्म नआउन पनि सक्थ्यो होला होइन बिचमा केही खटपट हुन्थ्यो होला अब आर्थिकले सामाजिक हरेकले गर्दा तर उहाँहरू दुईजना हाम्रो ठ्याक्कै भयो हामी पनि 50% एउटा लौरेको छोरा परिवार भएपछि धेरै कुलतमा फस्छ है उहाँले के अरे मदिरा पान भनेको एउटा कहिले पनि गर्नुहुन्न बरु म पिउँछु बेला बेला है अनि त्यो एकदम गर्वको कुरा हो अनि पैसै ठुलो कुरा होइन पैसा अब त्यही गर सङ्घर्षको परिणाममा ठिक छ उहाँ हेल्दी हेप्पी समाजको लागि केही गर्नुहुन्छ भने म छोरीलाई हेर्दै म व्यावसायिक बन्छु होइन बाहिर जानु पऱ्यो भने बाहिर गयो भने मेरो छोरी पनि एकातिर बुढा एकातिर भोलि अलिअलि पैसा कमाएर त आउँला तर मेरो परिवार त लथालिङ्ग हुन्छ होइन यो सोचेर मेरो अब म चाहिँ यहीँ व्यवसाय गर्छु भनेर व्यवसाय अब कुखुरा पाल्न स्टार्टिङ गरेँ अनि थोरै थियो अलिक धेरै भयो हुँदै गयो यसरी नै अगाडि बढ्दै गएको अनि यो चाहिँ हाम्रो दाजु मेरो फुल फ्यामिलीको सपोर्ट पनि छ अनि हामी पनि आफै पनि सक्षम छौँ होइन हामीले पनि धेरै सङ्घर्ष गरेको छौँ उहाँले पनि अब सकिएको सबै 100 सपोर्ट गर्नुहुन्थ्यो म चाहिँ अगाडि बढ्थेँ आर्थिकको रूपमा चाहिँ उहाँले चाहिँ सपोर्ट चाहिँ गर्नुहुन्थ्यो होइन उहाँ चाहिँ विशेष चाहिँ सामाजिक काम नै गर्नु रुचाउनुहुन्छ अझै पनि उहाँले घर परिवार आफ्नो लागि भन्दा समाजको लागि अरूको लागि नै गर्न चाहनुहुन्छ अब सृष्टिजी आज कति रमाइलो उहाँहरूको स्वर म्यामको कुरा सुनेर बस्न आनन्द है आज धेरै बोल्न परेन स्वर भाषेको छ कसरी बस्यो होला स्वर बोल्न सकिन्छ अलिकति अनि उहाँले चिसो अनि अर्कोतिर बढी इन्टरभ्यू दिनुभयो दौडधुप अन्त त्यसलाई सजिलै भाषामा त्यसलाई धपेडी भन्छ धपेडी भएको हो जुन अगाडि थिएन अब यो एकछिन मात्रै रहन्छ अनि अब यो पनि एज इट इज भइहाल्छ यो गइहाल्छ अब एक दुई दिन रहला तर जान्छ त्यसले चाहिँ उहाँलाई चाहिँ कमजोर होइन पावरफुल बनाउँछ एक्सर्साइज नै त हो त्यो त्यस कारण जे हुन्छ राम्रै हुन्छ भनेको त्यही हो ओके सृष्टिजीले सोध्ने क्वेसन सरलाई नै सोधेँ मैले फेरि आज साथमा छोरी देखेको छैनौँ बहिनीकोमा राख्ने भन्ने कुरा पनि हामी सुन्यौँ उहाँको छोरीलाई अहिले पुर्याइराखेको त्यहाँ मात्र गोदावरीको बियर फ्याक्ट्रीमा उहाँ कान्छी बहिनी हुनुहुँदो रहेछ त्यहाँ गेटमा दिइराखेर आएको अनि अब छोरी हुँदा कति गाह्रो हुन्छ जुन हजुरहरूलाई थाहा छ अब अहिले सजिलो छ भोलि बिहानै नुवाकोट जाने कार्यक्रम छ नुवाकोट जाने हो त्यस कारण हामी मात्रै जाँदैछ हामी जाँदैछौँ एक दुईजना मिडिया पनि जानुहुन्छ साथीहरू तर उहाँ बच्चा लाँदा त सम्भवै हुँदैन नि त 3-4 घन्टाको बाइक ड्राइभिङमा न उहाँको माइतमा भोलि जाने कार्यक्रम छ त्यसले गर्दाखेरि चाहिँ त्यो उहाँले राखिसक्नु हो अब अहिले त 2 बजी अनामनगरमा कार्यक्रम छ 4 बजे त्यहाँको एकजना दिदीले डोनेसन दिने भन्ने फोन गरिरहनु भएको छ अनि मैले बाइक चेक गर्नु छ अहिले बाइकको कन्डिसन बुझेर राति रातिमा त्यहाँ चाहिँ बाइक बन्छ होला अनि त्यहाँबाट चाहिँ भोलि गर्ने अनि भोलि नै आउने हो फेरि त्यहाँ बस्ने जाने एकदम तुफान छ भोलि व्यस्तता यतिकै छ अब यो चाहिँ जे जति व्यस्तता छ तर यस यो व्यस्तताभित्र खुसी र आनन्द लुकेको छ त्यहाँ कुनै न धपेडी छ न अन्यलता छ न तनाव छ यो कुराहरू त मैले अघि नि हजुरलाई दुःख यो त उहिले खारेज भइसक्यो
कम से कम मेरो सवाल हो त्यस कारण म बिन्दास हाँसिदिन्छु ओके ल अब चाहिँ धेरै समय नलिउँ अर्को कार्यक्रम पनि छ त्यो हिसाबले गर्दाखेरि हामी फर्स्ट अफ अल हामी फार्म भिजिट गर्छौँ सृष्टिजी हामीसँग मिलेर यो कतिको पटक हो चाहिँ थाहा छैन तेस्रो पटक है फार्ममा जानको लागि कति एक्साइटेड म एउटा क्लियरिटी दिन्छु बाहिरबाट युट्युब हेर्नुहुने महानुभावहरूले प्रश्न पनि उठ्नु सक्छ कतिचोटि फार्ममा गइबसेको सृष्टि कतिपटक लगिबसेको भन्ने कुरा पनि हुनसक्छ बाहिरबाट हेर्दा त्यो होइन हजुरहरूको चाहनालाई हामीले सम्बोधन गरेको अरू हजुरहरू जस्तै अन्य मिडियाले पनि सृष्टि आउनु त्यहाँ आउनुभएको मन पराउनु भयो हजुरहरूले पनि अझै मन पराउनु भयो त्यसकारण हजुरहरूको चाहना र आवश्यकताले सम्बोधन गर्न उहाँ आउनुभएको एकातिर अर्कोतिर अब म अब फाउन्डर या गार्जन भएँ अब पारिवारिक सदस्य भइसक्नु भने मेमले पनि भन्नुभयो त्यो कारणले चाहिँ उहाँ आइरहनु कुनै पनि बेला त्यो सामान्य भइसक्यो अब त्यो एङ्गलबाट हेर्दा यो त स्पष्टीकरण मैले दिनैपर्छ दिएन भने त यहाँ कमेन्ट त फेरि बर्सिन्छ फेरि कतिचोटि त्यहाँ नाटकै गरे हो कि वाट इज द मिस्ट्री भन्ने आउँछ नि त्यस कारण मैले क्ल्यारिटी दिएको यसमा कुनै दुविधाको कुरा छैन जे भइरहेछ राम्रो भइरहेछ र त्यही अनुसार बुझिदिनु न म हार्दिकतापूर्वक प्रेमपूर्वक नमन गर्दछु खास गरेर युट्युब वाच गर्नुहुने सर मेमहरू अथवा दाजुभाइ तथा दिदीबहिनीहरू अब फार्म हाउसमा त जान्छौँ तर अलिकति रमाइलो प्रसङ्ग जोडेरै जाउँ है अन्तिममा अब यो अन्तर्वार्ता गर्दा गर्दै सरले आज नै एउटा गीत गाइदिनु नि त म्यामलाई सम्झेर अनि हामी कुन गीत त कहिले पनि हिजो त त्यो गाएकै त्यो युट्युबमा आयो कि आएन मलाई थाहा छैन हिजो त्यहाँ कहाँ गाउनु लाउनु भएको थियो गाए पनि त्यो युट्युबमा अपलोड भयो कि भएन थाहा छैन मलाई अघि नै भन्नुभएको भयो मेन्टल कहिले सधैँ कहिले कहिले के पो गाउँदै हुनुहुन्छ माथि जानुहुन्छ एउटा गीत गाउनुहुन्छ डायलग नै दिन्छु गीतको उडी हेर आकाश तिम्रै हुन्छ उडी हेर आकाश तिम्रै हुन्छ गुडी हेर धरती तिम्रै हुन्छ बास तिमीलाई कसले रोक्न सक्छ यदि तिमीलाई रोक्छ भने बास तिम्रै मन र विचारले रोक्छ फेरि पनि हे उडी हेर आकाश तिम्रै हुन्छ कुदी हेर धरती तिम्रै हुन्छ त्यसकारण तिमी कत्रो सफलता शक्ति चाहन्छौ त्यो तिम्रै हैसियतमा भर पर्छ अर्को अब मनोक्रान्तिको ज्वालामुखी फुटे झैँ हाम्रो व्यथा उठेछ हरेक मान्छेको वेदना हुन्छ पीडा हुन्छ ज्वालामुखी फुटे झैँ हाम्रो व्यथा उठेछ लौ छोड बाटो हाम्रो तिम्रै भलो हुनेछ यो सूचना दिएर यो गीत गाएर साधना गऱ्यो भने ब्रेनमा सफ्टवेयर बन्छ इन्जेक्ट हुन्छ अथवा यो एडिट हुन्छ विचार निर्माण हुन्छ जसले शक्ति दिन्छ अगाडि गर्न सधैँ प्रेरित गरिरहन्छ ज्वालामुखी फुटे झैँ हाम्रो व्यथा उठेछ लौ छोड बाटो हाम्रो तिम्रै भलो हुनेछ रोकिन्न पाइला हाम्रो बिग्नै परे त के भो विश्वास झन्झन बन्ला दरिलो हाम्रो बाधा व्यवधान चुनौती बाधा विरोध दुनियाँले गर्छ नि रोकिनेवाला छैन त्यसकारण हामी भन्नुहुन्छ पानी यो सल्किँदैछ ढुङ्गा यो पग्लिँदैछ आँखा उघारी हेर नेपाल बिउजिँदैछ यहाँ व्यक्ति बिउज्यो भने राष्ट्र बिउजिने हो राष्ट्रमा आफै राष्ट्र त बिउजिँदैन व्यक्तिले नै राष्ट्रलाई उठाउने हो त्यस कारण नेपाल बिउजिने भनेको व्यक्ति अब धेरै किसिमको मान्छे हुन्छ यो दुनियाँमा त्यसमध्ये म एकजना नयाँ आइटमको मान्छे देखा पर्दैछु नि अथवा हाम्रो आवाज हाँस्ने यसरी समाजसेवा गर्ने अलिक तुलनात्मक हिसाबले अलिक फरक त छ नि तपाईँहरूको अगाडि धेरै तपाईँहरूले इन्टरभ्यू लिनुहुन्छ नि धेरै भेट्नुहुन्छ नि त्यसमध्ये हामी अब त्यत्रो धेरै फरक एक्स्ट्रा अर्डिनरी त भन्नु मिल्दैन तर आंशिक रूपमा भए पनि फरक चाहिँ हो त्यस कारण नमस्ते थ्याङ्क यू सेवाहरू आइदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद हजुरहरूको कल्याण होस् जय जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन जो हाँस्न जान्दछ ऊ मजाले बाँच्न जान्दछ जय मनोक्रान्ति नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।